खुसी भएको अब विभिन्न कार्यक्रमलाई चाहिँ हरेक जुन जुन यसलाई थाहा थिएन है त अहिले सहभागिता चाहिँ उपस्थित एकदम खुसी खेल्छ फेरि म आउनु दिन ल जे अलाउ चाहिँ पुठाउतर जुनै भाषा संस्कारभित्र ल कलाकारनीलाई यो छुट्टैन हिमाले फेरि मा आएको के गर्ने फेरि कुनै समय घेस आसी कुनै कार्यक्रम फेरि ताली